चाहिँ हाम्रो सरकारले के गर्दैछ यतिखेर भन्दाखेरि देशलाई नै बन्धक बनाउने हिसाबले चाहिँ कहिले आजको दिनसम्म चाहिँ इतिहासमा उपनिवेश नबनेको देशलाई चाहिँ उपनिवेश सरलै बनाउने ढङ्गको चाहिँ सम्झौता गरेर यहाँ अनुदानको नाममा चाहिँ शासन गर्न आउने खालका चाहिँ प्रवृत्तिलाई चाहिँ ठाउँ दिने गरेर एमसिसी सम्झौता गर्न लाग्दैछ। नागरिकले चाहिँ यही लकडाउनको विषयमा पनि अब हामी भोलि यहाँ चाहिँ शान्ति पदयात्रा गर्दैछौँ। योभन्दा हामीभन्दा अगाडि धेरै चाहिँ हाम्रो चाहिँ म उहाँहरूलाई सम्मान गर्छु जो जहाँ जसरी चाहिँ सडकमा उत्रेर चाहिँ देशको चाहिँ बर्बादीको चाहिँ विषयमा राज्यलाई सचेत गर्नको निमित्त सडकमा ओर्ले आफूलाई जोखिममा पारेर चाहिँ त्यो सडकमा ओर्लेर राज्यलाई भने कि एमसिसी सम्झौता ठिक छैन, यो हाम्रो देशको चाहिँ विरुद्धमा छ, यो देशलाई यसले घात गर्छ, यसले चाहिँ जुन ढङ्गले हाम्रो चाहिँ संवैधानिक व्यवस्थाहरू छ, हाम्रो विदेश नीतिहरू छ, हाम्रो चाहिँ यो सबै सन्तुलनलाई चाहिँ यसले बिगार्छ। यही हिसाबले चाहिँ गरिबी निवारणको हिसाबले ठिक छैन, चाहिँ संविधानको हाम्रो विदेश नीतिको हिसाबले ठिक छैन, चाहिँ वैदेशिक सम्बन्धको हिसाबले कुनै पनि एङ्गलबाट यो चाहिँ हामीले स्वीकार्य छैन भन्ने कुराहरू जनताले पटक पटक भन्दाखेरि पनि हाम्रो राज्य सरकारका चाहिँ सत्ता पक्ष प्रतिपक्ष समेतले चाहिँ यसलाई जसरी भए पनि पास गर्छौँ भनेर वक्तव्यहरू निकालिएको खण्डमा कुन चाहिँ एउटा नागरिकको चाहिँ मन शान्त हुन्छ, यो विषयलाई चाहिँ हामीले उठाउन जरुरी थियो। सँगसँगै अब यही बिचमा चाहिँ हामीले देख्न सक्छौँ यही चाहिँ जस्तो यो उपत्यका अहिले नै चाहिँ हामी भूगर्भविदहरू के भन्छ भने यहाँ अब निर्माण गर्नु कुनै पनि हिसाबमा चाहिँ सुरक्षित छैन, कुनै पनि बेला यो उपत्यका भाँसिन सक्छ भनिरहेको छ। वातावरणीय हिसाबले यहाँ सास लिन गाह्रो छ, गाह्रो भइसक्यो, मिल्दैन। अब यो चाहिँ स्वास्थ्यको दृष्टिकोणले धेरै गाह्रो भयो भनिसकेको छ। यति हुँदा हुँदै पनि अहिले 50-60 लाखको चाहिँ जुन चाहिँ यहाँ डेन्सिटी छ त्यसलाई अझ थप्ने गरेर स्मार्ट सिटी भनेर यहाँ भएका जति पनि अब लाख 2 लाख जति चाहिँ जग्गाहरू खाली खेतहरू जमिनहरू छन् ती सबैलाई पनि फेरि भन्ने ढङ्गले स्मार्ट सिटी भनेर आउँदैछ। यसले चाहिँ यहाँ जुन जमिनमाथि नै आश्रित भएर चाहिँ विकास भएको यहाँको सभ्यता हो, नेवार सभ्यता भनेको नेवार मात्र होइन अरू पनि जुन यहाँ मूलवासीहरू छन् यहीँको जमिनमा आश्रित भएर यहीँबाट चाहिँ सिभिलाइजेसन स्टार्ट भएको हो। तर त्यो कुरालाई चाहिँ पुरै क्लिन गरेर त्यो आफ्नो सभ्यताको आधार भत्काउन थालेपछि त्यसको सब्स्टिट्युसनमा के छ भन्ने कुरा सरकारसँग कुनै योजना छैन। यो भनेको एथनिकल जेनोसाइड जस्तो किसिमको रिजल्ट दिन्छ। यसले यस्तो गम्भीर प्रकृतिको विषय यो बेलामा उठाउँदैछ। हामीले चाहिँ पटक पटक भन्यौँ गुठी विधेयकको चाहिँ आन्दोलन गर्दा अब 1 वर्ष भयो, असार 4 गते भोलि 1 वर्ष हुँदैछ। हाम्रो स्पष्ट आवाज थियो गुठीको सम्बन्धमा चाहिँ गुठीलाई स्वायत्तता प्रदान होस्, यहाँ व्यक्तिले पनि त्यसलाई चाहिँ खाने अवस्था नहोस्, त्यसलाई चाहिँ जुन जसको नाममा छ उसले लुकाउँदै छिपाउँदै खाने अवस्था नहोस्, राज्य सरकारले पनि यसलाई राजनीतिक गाउँदेश खेल्ने चाहिँ त्यो प्लेटफर्म नहोस्, यसलाई गुठी स्वायत्तता गरेर यसको पारदर्शी यो ढङ्गको जाउँ भनेर हाम्रो सुझाव दिँदै पनि राज्यले यसलाई केही ढङ्गले यसलाई चाहिँ व्यवस्था गरेर यसलाई सुझाव समिति गठन गरेर यसलाई फेरि पनि त्यसै गरी पास गर्न लाने भनेर लिएर आयो। अनि यहाँनिर चाहिँ जस्तो यहाँ सुकुम्बासीको कुराहरूलाई लिएर आएर चाहिँ यहाँ चाहिँ भूमि आयोग गठन गरेर भूमि आयोगको अन्तर्गत चाहिँ उनीहरूलाई जग्गा दिने भन्ने किसिमको, जबकि काठमाडौँमा यहाँ तपाईँ हामी हेर्न सक्छौँ सडक विस्तारको विरुद्धमा हामी लडिरहेको वर्षौँ भइसक्यो। यहाँको चाहिँ सम्पदा, यहाँको चाहिँ जुन पार्टी पौवा धारा अनि यहाँको पुराना घरहरू जुन पहिला पौराणिक कालदेखि चाहिँ जुन बस्तीको चाहिँ सुरुवात सँगसँगै बनेका त्यस्ता ऐतिहासिक घरहरूलाई भत्काएर जनतालाई रुवाएर जुन किसिमको सडकको चाहिँ विस्तारहरू गरिरहेको थियो त्यसको विरुद्ध हामीले चाहिँ आवाज उठाएको कति भइसक्यो। तर त्यो सबै कुरालाई चाहिँ व्यवस्था गर्दै सरकारले भूमि आयोग भन्दै चाहिँ बाहिरबाट आएर बसेका हामी वास्तविक सुकुम्बासीलाई चाहिँ न्याय दिनु हुनुपर्छ अनि विरोधी होइन, तर चाहिँ उनीहरूलाई जहाँ जुन जिल्लाबाट आएको छ त्यसको पहिचान गरेर उहाँलाई जग्गा मात्र होइन अरू बरु चाहिँ उहाँहरू चाहिँ उत्पादन चाहिँ गरेर खानको लागि काम गरेर खानको लागि बरु चाहिँ अरू चाहिँ पुँजीगत सहयोग गर्दाखेरि हामीलाई आपत्ति छैन। तर यही क्षेत्रमा फेरि पनि हाम्रो डेन्सिटी बढ्ने गरेर फेरि पनि यहाँको वातावरणीय सन्तुलन बिग्रिने गरेर जुन ढङ्गले आइरहेछ यसको हामी विरोध गर्नुपर्ने अवस्था छ। लगायत चाहिँ हाम्रो भ्रष्टाचार र चाहिँ सीमाको सम्बन्धमा पनि यो चाहिँ एउटा सत्ता टिकाउने खेल होइन कि यो चाहिँ साँच्चीकै हामी नेपालले गौरव गर्ने मिल्ने गरेर हामीलाई चाहिँ फिर्ता गर्नुपर्छ भन्ने जुन आवाज उठ्नुपर्ने छ र उठिरहेको पनि छ त्यो आवाजमा आवाज मिलाएर चाहिँ यो सबै नागरिकहरूले आफ्नो जिम्मेवारी पुरा गर्नलाई चाहिँ हामी प्रोत्साहन गर्नको निमित्त हामी चाहिँ खासमा पदयात्रा गर्छौँ। ठिक छ, अब एमसिसीले देश चलाइरहेको छ, सम्पूर्ण नागरिकहरूले एमसिसीको विषयमा बहस आफ्नै टिकाटक गरिरहेका छन्। कसैले यसलाई पारित हुनुपर्छ भनेका छन् भने कसैले यसको विरुद्धमा पनि उभिएर कुराकानी गरिरहेका छन्। तपाईँ अब भनिदिनुहोस्, सरकार आफै पनि एमसिसी पास गर्न लागेको छ, यसको प्रतिपक्षी दल पनि यसको सपोर्टमा छ भने तपाईँ किन यसको विरोधमा हुनुहुन्छ? जनताले बुझ्ने गरी भनिदिनुहोस्। एकदमै यो कुरा हामी जनताले प्रत्येकले बुझ्नुपर्छ। हामीले सार्वजनिक सञ्जालमा टेलिभिजनहरूमा विभिन्न अहिले अन्तर्क्रियाहरू
इन्टरभ्यूहरू देख्न सक्छौँ। त्यहाँ कुनै पनि एउटा इन्टरभ्यूमा जुन ठाउँमा दुई पक्षको प्रतिनिधित्व भएको छ त्यहाँ चाहिँ स्पष्ट यसमा यही हुनुपर्छ भन्ने कुराको निदान भएको देखिँदैन। यो कुराले के चाहिँ डाइरेक्सन गर्छ भन्दाखेरि इट निड्स मोर डिस्कसन। फेरि यसमा अझ क्लियरिटी चाहिन्छ, मोर डिस्कसन चाहिन्छ। यहाँ हाम्रो सन्दर्भ कहाँनिर छ भन्दाखेरि एमसिसी अनुदान भन्दै गर्दाखेरि यो चाहिँ अर्को चाहिँ हाम्रो देशलाई बन्धक बनाउने खेल नहोस्, हामीले यसलाई सहायता भन्दै गर्दाखेरि उसले हामीलाई शासन नगरोस्, हामीले चाहिँ त्यहाँबाट चाहिँ गरिबी निवारण भन्दै गर्दाखेरि यसले गरिब चाहिँ निर्मूल गरेर उल्टो चाहिँ यो देशलाई चाहिँ नि आफ्नो चाहिँ उपनिवेश नबनाओस्। यस्ता किसिमका जुन चाहिँ विवादास्पद प्रावधानहरू हामी यहाँ देख्न सक्छौँ भने हामी स्पष्ट रूपमा अर्को के पनि देख्न सक्छौँ। हामी आफ्नो आँखाबाट एउटा चाहिँ सर्वसाधारण नागरिकको आँखाबाट के देख्न सक्छौँ भने उसले जुन एमसिसी भन्यो मिलेनियम जुन चाहिँ च्यालेन्जको कुरा, गोल एचिभ मिलेनियम जुन च्यालेन्ज गोल छ मिलेनियम त्यसैलाई चाहिँ एचिभ गर्न भन्ने किसिमले पहिलासम्म व्याख्या गरेको थियो। गरिबलाई यदि निवारण गर्ने हो भने, गरिबी निवारण गर्ने हो भने एउटा म इक्जाम्पल मात्रै म तपाईँहरूको लागि अगाडि राख्न चाहन्छु। जस्तो नेपालको अहिले विकासको आधार भनेको चाहिँ हामीले चाहिँ विद्युत उत्पादन र विद्युत वितरण लिइरहेको छ। तर यो यसमा हामी अलिकति यसमा चाहिँ होल्ड गरेर त्यसलाई विचार गर्नु जरुरी छ। विद्युत जति उत्पादन भयो त्यो बिक्री गरेर नेपाल धनी हुन्छ कि त्यो विद्युतलाई यहीँभित्र प्रयोग गरेर आफ्नो उद्योग धन्दाहरू खोल्नलाई प्रेरित गरेर त्यो उद्योग धन्दाबाट उत्पादित सामान हामीले चाहिँ विदेशमा निर्यात गरेर नेपाल धनी हुन्छ। हामीले यहाँको त्यो विद्युतलाई चाहिँ अहिले तपाईँ हामी नेपालको चाहिँ घाटामा हेर्न सक्छौँ। अझैसम्म पनि 20% जति चाहिँ नेपालको घरहरूमा बिजुली पुगेको छैन। हाम्रो गाउँघरका चाहिँ दिदीबहिनीहरू दिउँसोको दिनको आधी घन्टा चाहिँ समयसम्म भनौँ न आधी दिनसम्म दाउरा खोजेर चाहिँ जीवनयापन गरेर त्यो चुलो बालिरहनु भएको छ। उहाँहरूलाई त्यो चुलोको सट्टामा चाहिँ नि जुन दाउराको सट्टामा विस्थापन गर्ने हाम्रो अरबौँको चाहिँ नि हाम्रो इन्धन चाहिँ आउँछ, अरबौँको ग्यास आउँछ। त्यस्ता जुन नेपालको पैसा बाहिर जाने कुरालाई चाहिँ नेपालभित्रै विद्युतहरू चाहिँ वितरण गर्ने गरेर त्यो ढङ्गको चाहिँ यहाँ यो योजनामा छैन। यो त कस्तो छ, टोटली नेपालको चाहिँ विद्युतलाई चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ भारतसम्म अझ अर्को देशमा चाहिँ बिक्री गरेर त्यो जुन चाहिँ हाम्रो नेपालको चाहिँ साधन स्रोतमाथि हेर्दा यस्तो देखिन्छ कि नेपालको लागि हो। तर यसको चाहिँ यथार्थमा हामी हेर्ने हो भने यसले विकास कसो गर्छ भन्दाखेरि हाम्रो छिमेकी राष्ट्रको विकास गर्ने देखिन्छ, नेपालको होइन विकासको परिप्रेक्ष्यमा। अनि अर्को एउटा कुरा म चाहिँ के चाहिँ जोड दिन चाहन्छु भन्दाखेरि नेपाल चाहिँ हाम्रो संविधानले पनि एउटा असम्पूर्ण राष्ट्र हो। यो असम्पूर्ण राष्ट्रको विषयवस्तु ज्यादै नै गम्भीर छ। किन गम्भीर छ भन्दाखेरि हाम्रो नेपालको चाहिँ जुन अहिले सरकारले तपाईँ हामी देख्न सक्छौँ सिमानामा कालापानी भर्खर एउटा सशस्त्र प्रहरी बिस्तारै प्रहरी है, सेना होइन। अनि यसमा चाहिँ सेनाको कुरा गरेर नेपाल सरकार के जवाब दिन्छ भन्दाखेरि यसले दुई देश बिचको चाहिँ सुरक्षाको विषयवस्तुमा यसले चाहिँ अलिक नेगेटिभ चाहिँ यसले चाहिँ दिन्छ भन्छ। अब यहाँनिर एमसिसी परियोजना अन्तर्गत हामी यहाँ बुँदाहरूमा के देख्न सक्छौँ भन्दाखेरि एमसिसीको चाहिँ उसले नियुक्त गर्ने कार्य चाहिँ कर्मचारीहरू त्यसको मान्छेहरू भनेको नट ओन्ली द नेपालीज, उसले चाहिँ त्यसमा बााउन्डेड छैन ऊ। अनि के अर्को प्रावधान त्यहाँ छ भन्दाखेरि एमसिसीको पदाधिकारी र चाहिँ संयुक्त अधिराज्यका चाहिँ पदाधिकारीहरू, संयुक्त चाहिँ राज्यका अधिराज्य होइन राज्यका अमेरिकाका पदाधिकारीहरू भूतपूर्व र वर्तमान जोसुकै आए पनि उनीहरूले गल्ती गरे पनि त्यसले हानि नोक्सान भए पनि र कसैको मृत्यु भए पनि समेत उनीहरूमा चाहिँ कानुन नलाने भने भनेपछि कस्ता मान्छे आउन पर्यो। अनि उनीहरूको एक्सेस कहाँसम्म दिन खोजिरहेछ भन्दाखेरि यो जुन अब मुस्ताङसम्म पनि उनीहरूलाई चाहिँ एक्सेस दिन खोजिरहेछ। जबकि चाहिँ अब हामी बाहिरी अन्तर्राष्ट्रिय सिनारी हेर्दाखेरि अमेरिका यतिखेर चीन विरुद्धको रणनीतिमा चाहिँ ऊ चाहिँ फोकस छ। उसले चाहिँ यो जुन चाहिँ एमसिसी जुन उसको जुन सहायता गर्ने भनेर जुन एउटा नीति बनाएको छ त्यसभित्र पनि उसले तीनवटा कुराहरूलाई चाहिँ सँगैसँगै समावेश भनेर भनेको छ। उसको चाहिँ त्योभित्र एउटा विशुद्ध जुन चाहिँ एउटा फरेन एड विदेशी सहायता, अर्को भनेको त्यसमा फौजी सम्बन्ध, अर्को भनेको त्यसमा चाहिँ आफ्नो अन्तर्राष्ट्रिय चाहिँ जुन गोल एचिभ गर्ने छ त्यो तिनैवटा विषय चाहिँ हुनसक्छ। त्यो तिनैवटा विषयलाई समेट्ने गरेर उसले आइपिएस भनेको छ। आइपिएस अन्तर्गत हाम्रो यो इन्डो पेसिफिक क्षेत्रमा यो हुन्छ भनेको छ। यस्ता गम्भीर कुरालाई नेपाल भनेको त आजको देश होइन, धेरै हाम्रो चाहिँ ऐतिहासिक हाम्रो चाहिँ कालखण्डदेखि एउटा उपनिवेश नभएको एउटा स्वतन्त्र शान्त राष्ट्र भएको देशले चाहिँ यसरी चाहिँ यो जुन गम्भीर विषयवस्तु एउटा दुई देश बिचको त्यो जुन तनावलाई ख्याल गरेर त्यसमा हुन सक्ने चाहिँ जुन खेलहरू, त्यसमा हुन सक्ने चाहिँ जुन किसिमको स्ट्रेटेजीहरूलाई चाहिँ हामीले ख्याल गरेर आफ्नो डिप्लोमेटिकली कसरी यसलाई चाहिँ अहिले सुरक्षित अवतरण गर्नुपर्ने भनेर ख्यालै नगरिकन अलिकति चाहिँ नि लोभको भावमा अलिकति आफ्नो तपाईँहरू यसरी
अब एमसिसीले देशलाई ठिक गर्दैन, भलो गर्दैन, अमेरिकन सेना अब यसले रणभूमि बनाउने हो भन्ने भनाइराखिराख्दाखेरि चाहिँ रोलमै छ होइन? तपाईँ यहाँ आउनुभयो सजिलो हुन्छ कि यहाँ ल ठिक छ, तपाईँ अब मिल्छ होला। फ्रेमिङ यो बिगारेको छ। ठिक छ यो त्यही होइन? फ्रेमिङ मिलेछ? ठिक छ ओके। अब तपाईँहरू अब त्यही हेर्नुहोस् त्यो साइडमा चाहिँ तपाईँहरूले यति बेला एमसिसीले देशलाई भलो गर्दैन, अमेरिकन सेनाले नेपाललाई रणभूमि बनाउने भयो, चीन घेर्ने नीति अन्तर्गत के छ भन्ने कुरा भनिरहनु हुँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसका प्रवक्ता लगायत सरकार र प्रधानमन्त्री स्वयंले पनि जसरी पनि यो पारित हुन्छ भनिरहँदाखेरि उहाँहरूप्रति तपाईँको धारणा चाहिँ के छ? किन यसरी उहाँहरू लागि पर्नु भएको एमसिसी पारित गर्ने? अब उहाँहरूप्रतिको दृश्यहरूलाई चाहिँ योभन्दा अगाडि पनि एकचोटि सदनबाट पास भएको एउटा चाहिँ हामी सम्झौता सन्धिलाई हेर्न सक्छौँ, महाकाली सन्धि। त्यतिखेर खुब ठुलो कुराहरू यो खरबौँको चाहिँ हामीलाई फाइदा हुन्छ भनौँ, जनतालाई चाहिँ अब कामै गर्नु नपर्ने जस्तो खालको चाहिँ कुराहरू आयो। अनि जुन त्यहाँ चाहिँ राष्ट्रिय गौरवको रूपमा चाहिँ महाकाली सन्धि पारित भयो। आज उहाँहरू त्यो विषयमा एउटा प्रतिक्रिया कस्तो प्रतिक्रिया दिइरहनु भएको छ, त्यसैलाई हामीले समीक्षा गर्दा हुन्छ। अझ यहाँ त एमसिसीको विषयवस्तु भनेको महाकालीको विषयवस्तु भन्दा पनि धेरै गम्भीर प्रकृतिका छन्। जस्तो अहिले यो जुन समयदेखि नेपालमा एमसिसीको विषयवस्तु प्रवेश गर्यो, लगभग चाहिँ नेपालको चाहिँ राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि अहिले जुन संसदमा भएका सबै किसिमको जुन नेताहरू, सबै दलको चाहिँ त्यहाँ राजनीतिक प्रतियोगिता हुने अवस्थामा पनि त्यसले एउटा स्टेट एक स्टेट त्यसले चाहिँ पार गरेको छ। त्यो अवस्थामा उनीहरूले त्यसलाई चाहिँ रोक्ने उनीहरूले चाहिँ स्पष्ट अगाडि बसेर बोल्न सक्ने चाहिँ हैसियत प्राप्त गरेको छैन। जो त्यसमा चाहिँ अब स्पष्ट रूपमा सम्भावना आफ्नो राष्ट्रियताको हकमा बोल्न थालेका छन्। यद्यपि हामी जनता यसमा क्लियर छौँ। यहाँनिर जनता नागरिक भनेको चाहिँ न काङ्ग्रेस हो, न कम्युनिस्ट हो, न चाहिँ यसमा चाहिँ राजावादी हो, न चाहिँ अरू कुनै धर्मको चाहिँ यहाँ प्रतिनिधित्व गर्छ। हामी नागरिक भनेको विशुद्ध नागरिक हो, यो देशको हामी चाहिँ सन्तान हो, हाम्रो यो मातृभूमि हो। र हाम्रो मातृभूमिमा जब यहाँ चाहिँ असर पर्ने गरेर हाम्रो मातृभूमिलाई चाहिँ जोखिम हुने गरेर जुन किसिमको चाहिँ यो सम्झौता गरिन लाग्दैछ, हामी उहाँहरूलाई भन्न चाहन्छौँ, यो काङ्ग्रेसको नेता होस् या नेकपाको नेता होस् या कुनै पनि नेता होस् जसले एमसिसी जसरी पास गर्नुपर्छ हुन्छ उहाँलाई हामी च्यालेन्ज गरेर भन्न चाहन्छौँ, हामीसँग बसेर चाहिँ हामी छलफल गरौँ, डिस्कसन गरौँ। यदि उहाँहरूको कुरा चाहिँ यदि ठिक हुन्छ, हामी उहाँहरूसँग कन्भिन्स हुन्छौँ। यदि उहाँहरूले चाहिँ खोज्नु भएको जुन जबरजस्तीको कुराहरू चाहिँ गलत निस्किन्छ भने उहाँहरूले अब रोकिनुपर्छ, राष्ट्रियताको सवालमा सोच्नुपर्छ। उहाँहरूले आफ्ना पुर्खा, आफ्ना मातापिता, आफ्ना सन्तान अनि आफ्ना सबै छरछिमेकलाई, आफ्ना आफन्तलाई सम्झेर चाहिँ यो सोच्नुपर्छ कि त्यो सम्झौता गरेपछिको अब पछिको नेपाल चाहिँ कस्तो हुन्छ, कस्तो नेपाल हामी छोडेर जाँदैछौँ। आज जबरजस्तीमा निर्णय गरेर होइन, आज कसैको चाहिँ प्रेसरमा परेर निर्णय गरेर होइन, त्यो निर्णय गरे पछाडिको भोलिको अवस्थालाई म स्मरण गर्न उहाँलाई आग्रह गर्न चाहन्छु। र यसमा गम्भीर भएर म अझै पनि भन्छु, गम्भीर भएर यसमा चाहिँ छलफल गरौँ। अझ उहाँहरू स्पष्ट हुनुहुन्न भने छलफल गरौँ। नियत नै खराब छ भने उहाँहरू यो संसदबाटै पारित किन गर्न खोजेको होला? जबकि मन्त्री परिषद लगायत अरू विभिन्न तरिकाले पनि यसलाई अनुमोदन गर्न सकिन्थ्यो होइन? यसले संसद नै किन खोजिरहेको होला? एकदमै अमेरिकाको नियत चाहिँ तपाईँले कस्तो पाउनु भएको छ? एकदमै यो चाहिँ मेन पोइन्टमा आउनुभयो। जबकि चाहिँ हाम्रो चाहिँ दात्री राष्ट्र भनेको अमेरिका मात्र होइन, चीनले सहयोग गरिरहेको छ। कति रोड हामी देख्न सक्छौँ, जापान जाइकाले गरिरहेको छ, डिडिजेले गरिरहेको छ, जर्मन डिडिजेले, थुप्रै देशहरू छन् जसले चाहिँ सडक लगायत थुप्रै कुराहरूमा चाहिँ सहयोग गरिरहेको छ। अनि यो सम्झौता खालको चाहिँ सदनबाट पास गरिरहेको थिएन। तर यो एमसिसीको विषयवस्तु किन सदनमा आयो भन्दाखेरि हामीले सदनबाट पास गर्नुपर्ने जुन नेपालको सन्धि ऐन र संविधानको धारा 279मा एकिन गरेको 4वटा विषयलाई हेर्नुपर्छ। त्यो 4वटा विषय के थियो के छ भन्दाखेरि सुरुको विषय 1 नम्बरमा छ शान्ति तथा मैत्रीको विषयवस्तुमा, दोस्रो नम्बरमा छ सुरक्षा र सामरिकको विषयवस्तुमा, तेस्रो नम्बरमा छ सीमानाको विषयवस्तुमा, चौथो नम्बरमा छ हाम्रो प्राकृतिक स्रोत साधनको सदुपयोग हुने अवस्था भएन। 4वटा विषयवस्तुलाई हामीले फेरि यहाँ फिल्टर गरौँ। मैत्री तथा शान्तिसँग हाम्रो कुनै आपत्ति छैन, पहिलेदेखि हाम्रो मैत्री शान्ति भएको हो, त्यो कुरा बुझ्दा यहाँ आकर्षित हुँदैन। दोस्रो नम्बर यहाँ शान्ति र सुरक्षा र सामरिक छ, यसलाई अहिले यहाँ होल्ड गरौँ। थर्ड नम्बर हाम्रो सिमाना छ, सिमाना हाम्रो चाहिँ अमेरिकासँग छुँदैन, त्यो पनि हामी। फोर्थ नम्बरमा हामी आउँ प्राकृतिक स्रोतहरूको उपयोग। अब यो दुईवटा विषयमा
हामी अलिकति फोकस भएर यो दृश्यबाट अनि एमसी कम्प्याक्टलाई यो च्यालेन्ज कम्प्याक्टलाई यो दुईवटा जुन आँखाबाट यो दुईवटा दृष्टिकोणबाट हामीले हेर्दाखेरि प्रत्येक बुँदामा उसले चाहिँ नेपालको साधन स्रोत लुट्न खोजेको देखिन्छ। प्रत्येक बुँदामा नेपालको धरतीलाई प्रयोग गरेर उसले आफ्नो चाहिँ नि त्यहाँ डिफेन्सिभ इन्ट्रेस्ट पुरा गर्न खोजेको देखिन्छ। यहाँनिर विरोध छ। यदि अब उसले के भन्नेवाला छ यो कुरालाई एकदम विशेष गरेर राख्न चाहन्छु के भनेर भनेदेखि आजको दिनमा काम गर्दै जाँदाखेरि भोलि उसले जुन ठाउँमा नेपालमा अहिले युरेनियम उत्खनन गर्ने उसले चाहिँ उसलाई दिने भन्ने खालको अस्ति भर्खर चाहिँ सदनबाट पास भएको छ। अनि त्यस्तै खालका जति पनि नेपालका भूगर्भबाट जस्तै प्राकृतिक स्रोत जुन साधन स्रोत उसले आँखा लगाएको छ ती कुरा अहिले एरिया क्याप्चर गरेर उसले लाने खण्डमा अहिले हेर्नुहोस् एउटा कुरा म फेरि स्मरण गराउन चाहन्छु। यो क्षेत्रलाई उसले फरक गर्न सक्छ। उसले त्यहाँ मतलब चाहिँ संशोधन गर्न सक्छ भनेको छ। भनेको मतलब जहाँ उसलाई चाहिँ यो जुन साधन स्रोत लाने हिसाबले उसलाई आवश्यक पर्छ त्यो क्षेत्रमा उसले त्यो गर्दाखेरि यदि भोलि क्वेसन उठ्यो भने हाम्रो नेपालीले उठाउन नसक्ला तर छिमेकी देशले यसलाई हाम्रो मित्र राष्ट्रले सहयोग गर्न सक्छ। यो अवस्थामा उसले के पनि भनेको छ एमसिसीमा भन्दाखेरि नेपालको कानुन र नेपालको अदालतको जुरिस्डिक्सन होइन इन्टरनेसनल कानुन र इन्टरनेसनल जुरिस्डिक्सन भइहाल्छ। त्यो अवस्थामा चाहिँ भोलि उसलाई इन्टरनेसनल सिनारियोबाट क्वेसन आयो भने उसले यसरी यो देखाएर भन्नेवाला छ नेपालको सदनको चाहिँ नि 2-3 हामीले पास गरेर ल्याएको छौँ यो भनेको संवैधानिक मान्यताले चाहिँ पाएको छ यसमा तिमीहरू क्वेसन गर्न सक्दैन। यो कुरा उसले भन्नको लागि सेम यही कुरा चाहिँ प्राकृतिक साधन स्रोतको कुरामा मात्र होइन डिफेन्सको कुरामा पनि हेर्नुहोस्। मलाई एउटा कुरा के देखिरहेको छु भन्दाखेरि उसले जुन किसिमको चाहिँ यो अहिले चाहिँ यो लाइन बिछाउन खोजिरहेको छ ग्रेड बिछाउन खोजिरहेको छ त्यसको जुन एङ्गलहरू अहिले टेक्निसियनहरूले के भनिरहेको छ भन्दाखेरि यसलाई चाहिँ एउटा सेटेलाइट इन्फर्मेसन चाहिँ कलेक्ट गर्ने ढङ्गले यो टेक्निकली यो देखिन्छ सम्म भनिरहेको छ। भनेपछि हामी के सोचौँ हाम्रो नेपाल त असन्तुलन राष्ट्र हो। ठुला दुई शक्तिशाली देशको बिचमा सन्तुलन कायम गरेर बस्नुपर्ने राष्ट्र हो। भोलि यो देशको चाहिँ जुन चाहिँ भूमि प्रयोग गरेर उनीहरूले त्यो जुन छिमेकी राष्ट्रहरूको चाहिँ एउटा संवेदनशील सूचनाहरू ग्रहण गर्ने यदि अवस्था देखियो भने त्यसमा हाम्रो नेपाललाई उसले क्वेसन गर्न सक्छ कि हाम्रो छिमेकी भएर पनि किन यस्तो गर्यो भनेर उसले क्वेसन गर्ने बेलामा त्यस्तो बेलामा चाहिँ नेपाललाई त्यहाँ चुप बस्नु हुने तिमीले यहाँ सदनबाट पास गरिसकेको छ। हेर किनभने सुरक्षाको विषयवस्तुमा सैनिक चाहिँ नि हाम्रो चाहिँ सहकारीको विषयवस्तुमा चाहिने भनेको दुईटै होइन दुईटैबाट चाहिँ पास गरिसके हेर भन्नेलाई चाहिँ उसले सदनबाट पास गराउनु खोजेको देखिन्छ। योभन्दा अगाडि उसले अर्को एउटा खेलेको चाहिँ छ जुन चाहिँ हाम्रो त युनियन चाहिँ नि हाम्रो चाहिँ स्थापना भइसके पछाडि के चाहिँ भनेको छ इन्टरनेसनल चाहिँ सिनारियोमा लमा भन्दाखेरि अब कुनै पनि एउटा देशको विरुद्ध अर्को देशले सैनिक गठबन्धन गर्न नपाइने भनेको छ त्यस्तो खालको। तर त्यसमा एउटा त्यसको अल्टरनेटिभ के आयो भने स्टेट पार्टनरसिपको कुरा आएको छ। स्टेट पार्टनरसिपको विषयवस्तुलाई लिएर यहाँनिर यो सबै कुराहरू हाम्रो नेताहरूले क्लियरली भन्नुपर्छ। सुशील कोइरालाको जुन चाहिँ प्रधानमन्त्री हुँदाखेरि नै चाहिँ एउटा स्टेट पार्टनरसिपको एउटा झुक्याएर त्यहाँ चिठी लेखेको भनेर भनिएको छ। त्यो जुन चिठीलाई चाहिँ अहिलेको चाहिँ समयमा त्यसलाई चाहिँ फरवार्ड गरेर त्यही चिठीमा अहिलेको जुन हाम्रो प्रदीप गेवाली जुन परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँले सही गरेपछि अमेरिकाले कहीँ भनेको छ कि नेपाल चाहिँ अब इन्डो पेसिफिकको सदस्य भयो भनेर भनेको छ। कहीँ भनेको छ कि अब चाहिँ हामी यो चाहिँ इन्डो पेसिफिकमा हामी यसरी मिलेर जान्छौँ भनेर उसले चाहिँ खुलेर बोलेको छ। फेरि अनि चाहिँ विरोध भएपछि उसले होइन पनि भनेको छ। यसमा त केसम्म भन्दाखेरि अमेरिकन पदाधिकारीहरू एमसिसीका पदाधिकारीहरू स्वयं नै नेपाललाई चाहिँ कुन ढङ्गले लाँदैछौँ भन्ने कुरा कहिले के बोल्ने भनिरहेको बेलामा हाम्रा चाहिँ देशका चाहिँ सत्तासीनहरू हाम्रा देशका प्रतिपक्षहरूले उनीहरूले खुलेर जसरी पनि पास गर्छौँ भनेर भन्नु हाम्रो दुर्भाग्य हो। हामीले यो देशलाई माया गरेर यो देशको चाहिँ हितमा भनेर छानेर पठाएका नेताहरूले आज के बोलिरहेछन् भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ मतलब यो खेद हो कि हामी जनताले चाहिँ खोलेर चाहिँ सडकमा आएर यसको चाहिँ प्रश्न उठाइरहँदाखेरि पनि उहाँहरूले त्यसमा गम्भीरता नदेखाइकन उहाँ उता चाहिँ जुन धात्री राष्ट्रले दिने चाहिँ थोडा थुनी अलिकति चाहिँ त्यो हड्डीलाई अलिकति भनौँ न उहाँहरूलाई चाहिँ एन्डर टेबल दिने वा कुन किसिमले चाहिँ सुविधा त्यो कुरामा चाहिँ भुलेर राष्ट्रलाई चाहिँ बन्धक बनाउने राष्ट्रको अस्मिता नै सिध्याउने राष्ट्रको अस्तित्व नै लुट्ने त्यस्ता खालका चाहिँ नि ज्यादै नै हामीले चाहिँ सहनै नसक्ने खालका चाहिँ कुराहरू यहाँ राखेर मतलब फाइदा पनि त्यसलाई चाहिँ इग्नोर गरेर जसरी पनि पास गर्छ भन्ने कुराले यो अवस्थामा पनि हामी नेपाली नागरिक चाहिँ आफ्नो आवाज उठाएर चाहिँ सडकमा जानुको विकल्प नभएको हामीले देखेका छौँ। अब आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीकै कुरा गर्नुभयो होइन कतिपयले यो आइपिएस अन्तर्गत पर्दैन यो हो पनि भन्ने पक्ष पनि छ। अनि विश्लेषकहरूको भनाइअनुसार चाहिँ इन्डियालाई एउटा सुपरभाइजरको रूपमा अमेरिकाले प्रयोग गर्न खोजेको छ र नेपालमा यो जुन लागू हुन गइरहेको छ एमसिसी त्यसको निगरानीकर्ताको रूपमा इन्डियालाई सार्न खोजेको छ। यो किन यसो गर्न खोजेको यहाँको विचारमा किन होला?
हेर्नुहोस् यसको चाहिँ दुईवटा कुरा म लिन्छु। एउटा चाहिँ यहाँनिर के भन्दा इन्डियन इन्ट्रेस्टलाई पनि फुलफिल गर्दै जाने, त्यसपछि नेपालको चाहिँ हकमा ठुला सन्धि सम्झौता गर्दाखेरि जुन नेपाल बाउन्डेड भएको छ 1950 को चाहिँ एग्रिमेन्ट चाहिँ हाम्रो मैत्री सम्झौता त्यो दुईटैलाई उसले एप्रुभ गर्ने गरेर अब चाहिँ यो कुरा अगाडि जान खोजेको देखिन्छ। हामीले इन्टरनेसनल सिनारियोलाई स्थिति चाहिँ हामी स्मरण गरौँ, भर्खरै मात्र चाहिँ नि इन्डियाले कश्मीरलाई चाहिँ आफ्नो संविधान संशोधन गर्यो, त्यो विषयमा अमेरिकन साइडहरू अब यहाँ नेपालमा चाहिँ इन्ट्री गर्न खोज्दैछ अनि अहिले चाहिँ नि फेरि इन्डियाले त्यसलाई साथ दिनुपर्छ भनेर भनिरहेको छ। जस्तो हामी देख्न सक्छौँ, मैले अघि पनि यो चाहिँ तपाईँलाई अघि भने कि नेपालमा जुन एमसिसी सम्झौता लागू गर्ने गरी निवारण भनेर जुन चाहिँ नि यो चाहिँ लाइन चाहिँ खिच्दैछ यो चाहिँ अन्तर्देशीय रूपमा, त्यसको वास्तविक फाइदा लिने चाहिँ देश कुन हो? कुन देशलाई त्यसले वास्तविक फाइदा हुन्छ? कुन देशमा चाहिँ उद्योग धन्दाहरू खुल्छ? यो कुरा हामीले बुझ्यौँ भने यो वास्तविक रूपमा एमसिसी इन्डियालाई फाइदा गर्ने ढङ्गले, आर्थिक हिसाबमा इन्डियालाई फाइदा, रणनीतिक हिसाबमा अमेरिकालाई फाइदा हुने ढङ्गले गरिएको देखिन्छ। यो कुराको चाहिँ हाम्रो नेताहरूले उत्तर दिनुपर्छ। यो कुरामा चाहिँ हाम्रो ध्यान, हाम्रो चाहिँ अब नेपालीहरू, अब युवाहरू क्वेसन गर्ने चाहिँ खालका भएका छन्। अब यो गर्नु पनि पर्छ। हामी चुप लाएर बस्दाखेरि हाम्रा चाहिँ इतिहासमा दर्जनौँ त्यस्ता चाहिँ नि हाम्रो चाहिँ स्वाभिमान चाहिँ झुक्ने खालका, हामीलाई चाहिँ नि मतलब छाती पोल्ने खालका जुन चाहिँ नि चाहिँ सन्धिलाई हामीले चाहिँ रिभ्यू गर्दाखेरि हाम्रो छाती पोल्छ, हाम्रो देशको चाहिँ नि स्वाभिमान गिरेको छ, हाम्रो शिर झुकेको छ, त्यस्ता दर्जनौँ सन्धि सम्झौताहरू हाम्रो इतिहासमा भएका छन्। अब नेपाली जनताले यो हुनु दिनुहुन्न। चाहे अलिकति दुःख गर्नु परुन्, चाहे अलिकति हामीले चाहिँ नेपालको भएको कानुन हेर्नुहोस् त, जुन सङ्घर्ष गरेर जुन किसिमको चाहिँ जनयुद्ध गरेर हामी 46 सालदेखिको क्रान्तिको हामी साक्षी हौँ। आन्दोलन लाखौँ लाख मान्छे भेला भएर राष्ट्रको विरुद्ध चाहिँ आन्दोलनको लागि, देशको लागि भनेर त्यस्तो चाहिँ सबै कुरा गरेर आएर आज सत्तामा पुगेकोहरू सामान्य भेलासम्म पनि गर्न नपाइने रे। हाम्रो तुण्डिखेल जुन चाहिँ कब्जा भयो, कुनै पनि हिसाबले एउटा नागरिक आवाजलाई दबाएर चाहिँ उनीहरूले नीतिहरू बनाइरहेछ, एकीकृत हुने गरेर चाहिँ उनीहरूले शक्ति सन्तुलन गरिरहेछ, शक्ति चाहिँ केन्द्रित गरिरहेछ राज्यको शक्ति। यो सबै कुराको चाहिँ नि उद्देश्य कहाँ देखिन्छ भन्दाखेरि यस्ता जुन राष्ट्रघाती सम्झौताहरूलाई एकजनालाई चाहिँ एउटा चाहिँ शक्तिलाई चाहिँ प्रेसर गरेर चाहिँ पारित गर्न सकियोस्, एउटा चाहिँ दललाई चाहिँ दबाब दिएर यसलाई चाहिँ नि उनीहरूले आफ्नो चाहिँ स्वार्थ पुरा गर्न सकियोस्, यो ढङ्गले उत्प्रेरित भइरहेको चाहिँ हामीले देखेको हुनाले हामी आग्रह के गर्दछौँ भन्दाखेरि हामीले त चाहिँ रिक्वेस्ट गर्ने भनेको चाहिँ संवादमा हो, हामीले रिक्वेस्ट गर्ने भनेको त छलफल गरौँ भन्नेमा हो, हाम्रो प्रश्नको चाहिँ उसले चित्त बुझ्दो उत्तर देओस् भन्नेमा हो। हामीले जुन विषय उठायौँ त्यो विषयलाई उसले चाहिँ तारेर होइन, इग्नोर गरेर होइन, उसले चाहिँ प्रेसर, हाम्रो नोकर हो, हाम्रो चाहिँ सेवक हो, हामीले छानेको एउटा कामदार समूह मात्र हो, वास्तविक मालिक नेपाली नागरिक हो। त्यसकारण मालिकले यो विषयमा आवाज उठाउनुपर्छ, नत्र नोकरले हामीलाई बेचेर खान्छ। यस कारणले हामीले आवाज उठाउनु पर्यो। ठिक छ, अब एमसिसीको बारेमा तपाईँसँग पछि पनि हामी कुरा गरौँला। अब एकजना सम्पदा अभियन्ता पनि हुनुहुन्छ, विगत लामो समयदेखि तपाईँ सम्पदा संरक्षण लगायत सडक विस्तार आन्दोलनसँग सम्बन्धित विभिन्न बहसहरू पनि गर्दै आउनुभएको छ, पैरवी गर्दै आउनुभएको छ। अब मलाई भनिदिनुहोस् होइन, पछिल्लो ठ्याक्कै अब 1 वर्ष अगाडि जुन गुठी विधेयक लगायतको विभिन्न विषयहरू उठेको थियो, 1 वर्ष पुरा भएको छ। यो बिचमा गुठी विधेयकले जुन उपलब्धि हासिल गर्छ भन्ने अपेक्षा गरेको थियो। तपाईँ एकजना अभियन्ताको रूपमा भन्नुपर्दा के कति उपलब्धि भएको छ अथवा हुनु बाँकी छ, कसरी निहाल्नुहुन्छ? निश्चय नै अब भोलि 4 गते असार 4 गते चाहिँ हाम्रो 76 साल असार 4 गतेको जुन बृहत सभा भयो, ऐतिहासिक बृहत सभा, त्यो 1 वर्ष पुरा हुँदैछ। त्यो त्यतिखेर चाहिँ जुन राष्ट्रलाई माया गरेर, आफ्नो सभ्यतालाई माया गरेर जो जति सडकमा बोलेर साथ दिनुभयो सबैलाई हाम्रो जीवनभरि चाहिँ हामी धन्यवाद, कृतज्ञता, आभार व्यक्त गर्नुपर्ने हुन्छ। एकदमै चाहिँ त्यो साथ सहयोग भएको छ। तर एक हिसाबले त्यतिखेरको जुन विधेयकलाई फिर्ता पठाउन सफल भए तापनि वास्तवमा गुठीको विषयवस्तुमा गुठियाले के चाहेको भन्ने कुराको अहिलेसम्म पूर्ति भएको छैन। यसलाई हामीले संक्षिप्त रूपमा हाम्रो स्पष्ट माग चाहिँ के थियो भन्दाखेरि गुठीमा आफ्नै गुठीकै स्वायत्तता हुनुपर्छ। जस्तो एउटा एलिगेसन के लाग्यो, आरोप लाग्यो भन्दाखेरि गुठीको जग्गाहरू गुठियाले निजी बनाइ बेचेर खायो, त्यसै पनि चल्न दिएन। त्यो कुरा यदि त्यस्तो हो भने
हामी के भन्छौँ भने जसरी गुठियारले व्यक्तिगत रूपमा खानु हुँदैन त्यस्तै गरी राज्यले पनि त्यहाँ राजनीतिक चाहिँ खेल चल्नु हुँदैन न त्यो कुनै राज्यको राजनीतिक चाहिँ त्यो चलखेल गर्ने ठाउँ हो न त त्यो चाहिँ आफ्नो पुस्ताले रोपेर गएको चाहिँ गुठीलाई मासेर खाने व्यक्तिको चाहिँ त्यो कुनै चाहिँ आफ्नो अधिकारको कुरा हो गुठीले एउटा इतिहास बोकेको हुन्छ गुठीले एउटा संस्कृति परम्परालाई चाहिँ धानेको हुन्छ सम्पदालाई धानेको हुन्छ एउटा आफ्नो सभ्यता सम्पदा संस्कृति परम्परालाई धानेको चाहिँ जुन एउटा चाहिँ उ छ एउटा चाहिँ स्रोत छ त्यो स्रोतको चाहिँ नि आफ्नै एउटा स्वाधीन निकाय बनाएर त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट माग छ यो कुरालाई चाहिँ अहिले व्यवस्था गरिएको छ र त्यो अगाडिको जुन गुठी विधेयकलाई नै त्यसमा संशोधन चाहिँ सुझाव गठन गर्ने भनेर चाहिँ मान्छे तोकेर त्यसरी चाहिँ त्यसलाई चाहिँ फेरि तालटुल गरेर लान खोजिएको छ त्यो कुरामा हामी गुठियारहरूको चाहिँ सहमति छैन हाम्रो स्पष्ट यसमा एउटै माग के छ भने गुठीलाई स्वाधीन बनाउनेतर्फ लागौँ न यसमा व्यक्तिको कुनै चाहिँ गरौँ निश्चित रूपमा चाहिँ हाम्रा पुर्खाले जुन समुदायको जुन गुठीसँग समन्वय र त्यसमा आफ्नो चाहिँ ऊ छ इतिहास छ निश्चय पनि त्यो समुदायले त्यसमा केही दिएको छ त्यसमा केही दिएको भनेपछि उसले आफ्नो अपनत्व राख्छ त्यो समुदायको अपनत्व कायम हुने गरेर तर उसले आफ्नो व्यक्तिगत रूपमा त्यसलाई चाहिँ लापरवाही गर्न नपाउने गरेर अनि राज्यले पनि यसमा चाहिँ आफ्नो मनलागी ढङ्गले राजनीतिक खेल खेल्न नपाउने गरेर यो ढङ्गको चाहिँ संरचना यो ढङ्गको चाहिँ हाम्रो मेकानिजम यो ढङ्गको चाहिँ व्यवस्था नीतिहरू बन्नुपर्छ भन्ने कुरा हामी स्पष्ट छ अब उपत्यका विकास प्राधिकरणले यति बेला उपत्यकामा लाखौँ रोपनी जग्गा एकीकृत गरेर स्मार्ट सिटी बनाउने भन्ने कुराहरू प्रस्ताव गरेको छ यसको विभिन्न प्रक्रियाहरू पनि सुरु भइसकेको छ र पछिल्लो समय हामी तपाईँलाई देख्दैछौँ यसको विरुद्धमा बोलिरहनु भएको छ यसको सट्टामा अर्कै किसिमले कृषि प्लानिङ गर्नुपर्छ भन्ने कुराहरू पनि यहाँले गर्दै गरेको हामीले देखेका छौँ यस विषयमा तपाईँको धारणा के छ किन यो स्मार्ट सिटी बन्नु त राम्रो होइन कतिपयले त यसलाई राम्रो हो भन्ने कुरा गरिरहेका छन् तपाईँको नजरमा यो किन गलत छ हेर्नुहोस् अब यो विषयमा चाहिँ अब प्रश्न गर्नुभयो अलिकति विषय नै गम्भीर छ किन गम्भीर छ भन्दाखेरि हरेक मान्छेको हरेक समुदायको आफ्नो एउटा मौलिक सभ्यताको चाहिँ विषय हुन्छ मौलिक सभ्यताको स्थान हुन्छ आफ्नो सभ्यताको चाहिँ उद्गम स्थान हुन्छ यहाँ उपत्यकाको जुन रैथाने नेवा सभ्यता भयो नेवा समुदाय भयो त्यसपछि आएर अलिकति हाम्रो चाहिँ पहाडी क्षेत्रमा अरू चाहिँ जातिका अरू छन् उहाँहरूको चाहिँ नि जुन आफ्नो सभ्यताको विकास नै यहीँको चाहिँ खेतीबाट भयो यहीँको चाहिँ नि उत्पादनबाट भयो अब यो सहरीकरणको नाममा हामी के गर्दैछौँ भन्दाखेरि जुन हजारौँ वर्षदेखि एउटा सर्टेनिटी भन्छ नि जुन उत्पादनको निश्चितता छ र जुन उहाँहरूको चाहिँ जनजीवनलाई त्यसले निश्चित रूपमा चाहिँ बल प्रयोग मतलब कभर गरिरहेको छ त्यसलाई चाहिँ नि स्वाटै हटाउने चाहिँ खालको चाहिँ योजना अहिलेसम्म यो नगर योजना विकास योजना नाममा चाहिँ थुप्रै जग्गा जमिन सकाइसकेको छ उनीहरू के भनेर चाहिँ अगाडि चाहिँ आयो भन्दाखेरि किसानलाई तिम्रो जग्गाको मूल्य बढ्छ तिम्रो साँझ सिमानामा समस्या छ भाइ काजी तिवारीजीले यो लागू भइसकेपछि किसानले 2 गुणा बढी मूल्य पाउँछन् भन्ने कुराहरू गर्दै रहनु भएको छ यति बेला एकदम के भन्नुहुन्छ म यही कुरा भन्छु अनि मूल्य बढ्छ होइन साँझ सिमानाको समस्या पनि हट्छ खोलाको जुन अहिले खोलाले हिर्काउँछ कता खोला हुन्छ एकै सालमा कता अहिले जग्गा हुन्छ यो पनि मिल्छ तिम्रो चाहिँ जुन अहिले सन्धियारहरूसँग पर्ने झगडाहरू पनि क्लियर हुन्छ जतिवटा टुक्रा जग्गा भए पनि एक ठाउँमा ल्याएर चट्ट 4 किला मिलेको रुमाल जस्तो प्लट पाउँछ यस्ता यस्ता कुराहरू लिएर चाहिँ हाम्रो चाहिँ जनसमुदायमा आउँछ र हामीलाई के लाग्छ भन्दाखेरि म विगतमा यो जुन आयोजनासँग तपाईँको यो देवेश्वरी आयोजना त्यसपछि एउटा सिनामो आयोजना पनि भित्र मतलब नजिक रहेर काम गरेको अनुभवले के देखिरहेको छ यस्तो यस्तो उहाँको योजना आउँछ हामीलाई ठ्याक्कै हो कि जस्तो लाग्छ साँच्चीकै हामी यो यस्तो समस्या अब बस्ती पनि बढिया छ हाम्रो चाहिँ कहाँ अहिलेसम्म नेवारको सङ्ख्या भनेको 15-16 लाखको स्थितिमा छ त्यति 15-16 लाख मान्छे बसेर यो चाहिँ बसिरहेको उपत्यकामा आजको दिनमा 50-60 लाख भइसक्यो हाम्रो लगभग कति सकेको छ निश्चय पनि बाहिरको मान्छे आएर हाम्रो भूमिमा बस्न आउँदाखेरि व्यापारको कुरा होला भाडाको कुरा होला विभिन्न कुराले गर्दाखेरि अहिले निश्चित समयभित्रमा चाहिँ त्यहाँको चाहिँ मूल्य बढ्ला तर यसले पार्ने दुर्गामी प्रभावलाई मैले बसाउनु खोजेको त्यो दुर्गामी प्रभाव भने के भन्दा म अघि भन्दै थिएँ सभ्यताको पालन पोषण गर्ने एउटा सिभिलाइजेसनलाई एउटा समुदायलाई पालन पोषण गर्दै आएको एउटा हजारौँ वर्षदेखि पालन निश्चित रूपमा पालन पोषण गर्दै चाहे भुइँचालो होस् चाहे देशमा चाहिँ तपाईँको ब्लकेड होस् नाकाबन्दी होस् तपाईँको अरू किसिमको चाहिँ समस्याहरू होस् तर आफ्नो जमिन आफ्नो खेत हुन्जेलसम्म
कुनै पनि समुदायको कुनै पनि नागरिक चाहिँ भोगो हुनु पर्दैन भन्ने त्यो जुन एउटा निश्चितता सहरीकरण भइसके पछाडिको अवस्था अहिले हामी अलिकति यो एउटा सानो समस्या हो 2-4 महिनाको समस्या कुरो हेरौँ त कहाँ छ हाम्रो चाहिँ आम्दानी कहाँ छ त्यो बिक्री न भाडाबाट छ न व्यापारबाट छ हाम्रो जमिन कहाँ छ हामी केमा आश्रित हुने भने यो कुराले के चाहिँ तर्फ सङ्केत गर्छ भन्दाखेरि एउटा समुदायलाई नै त्यहाँबाट विश्राम गराउने तर म यहाँनिर अलिकति सकौँ एउटा समुदाय नै त्योबाट चाहिँ नि एउटा इथनिक जेनोसाइड हुन्छ त्यसको सभ्यतालाई नै पूर्ण विराम लगाउने त्यो खालको भित्री रणनीति पो यहाँ गर्न लाग्यो भन्ने कुरामा अब जनताले सोच्नुपर्छ अब जति जमिन बचेको छ हेर्नुहोस् यसलाई चाहिँ म यो एउटा त यो इथनिक जेनोसाइडको दृष्टिकोणले किनकि अब निश्चित आम्दानी नभइसके पछाडि चाहिँ उनीहरू विकेन्द्रित हुन बाध्य हुन्छन् उनीहरू आफ्नो चाहिँ कमाइ खाने आफ्नो चाहिँ सर्भाइभलको लागि यताउता छर्न बाध्य हुन्छन् त्यो यताउता छरेर जाँदाखेरि आफ्नो सभ्यतालाई निरन्तरता गर्न सक्दैनन् एकै ठाउँमा नबस्दाखेरि राष्ट्रियताको सवालमा आवाज उठाउन पाउँदैनन् यो कुराहरू एकतिर छ अब यहाँनिर यो कुराले त अझ म त भन्छु हेर्नुहोस् यो त एउटा प्लान्ड हो किन प्लान्ड हो भने नेपालको जुन एउटा देश छ नेपाल भन्ने देश नेवा सभ्यता नेपाल सभ्यताबाट विकास नेपाल सभ्यता छ र थियो र नेपाल थियो अब जसले यो देशलाई चाहिँ आफ्नो अधीनमा राख्न खोजिरहेछ उनीहरूले नेपाल सभ्यतालाई भत्ताभुङ्ग गर्न खोजिरहेछ नेपाल सभ्यतालाई भत्ताभुङ्ग गरेर के गर्नु पर्यो उनीहरूको चाहिँ आफ्नो आत्मनिर्भरतालाई काट्नु पर्यो मतलब यहाँको जग्गा जमिनबाट उसलाई विमुख गर्नु पर्यो दोस्रो के गर्नु पर्यो उनीहरूको एउटा चाहिँ कम्युनल पावरलाई टुक्रा गर्नु पर्यो मतलब गुठीमा हान्नु पर्यो तेस्रो के गर्नु पर्यो उनीहरूको चाहिँ सँगै जुट्ने एउटा आधारलाई भत्काउनु पर्यो त्यो भने के हो हाम्रो सम्पदा संस्कृति र परम्परालाई चाहिँ बिथोल्नु पर्यो यो तिनवटा कुरा गरेपछि उसले के गर्छ अझ यो कसको अलावा उसले के पनि गरिरहेछ भन्दाखेरि हाम्रो पहिलाको चाहिँ बस्तीहरूलाई चाहिँ भत्काउनु पर्यो तपाईँ यहाँ सडक विस्तार हेर्नुहोस् यस्तो घिनलाग्दो काम भइरहेछ के हाम्रा पुर्खाले चाहिँ यो सडक सहरहरू बनाएको चाहिँ कम थिए यो अहिलेको स्मार्ट सिटीको प्लान भन्दा कम्ती धारा हुन्थामा धारा थियो पोखरी हुँदा पोखरी थियो मन्दिर थामा सबै कुराको व्यवस्था हुँदा हुँदै पनि उसले चाहिँ सहरी विकासको नाममा विनाशलाई चाहिँ प्रशय दियो त्यो पनि कुन पैसाले ऋण ल्याएको पैसाले म स्मरण गराउन चाहन्छु ऋण ल्याएको पैसाले घर बन्दैछ कति अर्बमा त्यहाँ टावर बन्दैछ कति अर्बमा हेर्नुहोस् यो पैसा कहाँ लाग्नु पर्ने थियो यो पैसा त उत्पादनशील क्षेत्रमा म यो कुरा फेरि दोहोऱ्याएर भन्छु विकासको दुईटा कुरा आउँछ पिलर एउटा भनेको मौलिकता हो अर्को भनेको चाहिँ आत्मनिर्भरता हो यसले आज जुन कुरा म यो सम्माननीय चाहिँ विकासवादी भन्ने चाहिँ हाम्रा सांसदहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु विकासको दुईटा पिलर हुन्छ एउटा पिलर भनेको चाहिँ हाम्रो चाहिँ ओरिजिनालिटी हो मौलिकता हो अर्को पिलर भनेको चाहिँ आत्मनिर्भरता हो मौलिकतालाई बिगारेर पनि विकास हुँदैन आत्मनिर्भरतालाई भत्काएर पनि विकास हुँदैन आत्मनिर्भरता बनाउने खालका उत्पादन बनाउने खालका रोजगारी सृजना गर्ने खालका कार्यले विकास गर्छन् आफ्नो मौलिकतालाई चाहिँ कायम गरेर जुन संरचनाहरू हामी चाहिँ सृजना गर्छौँ त्यसले चाहिँ विकासलाई चाहिँ पूर्णता दिन्छ यो कुरालाई ख्याल नगरिकन एउटा ठेकेदारीमा चाहिँ अल्झेर ठेकेदारी गर्दाखेरि आफूले पैसा विकास पनि भन्न पाइने त्यो विकास भनेको पैसाको 30-40% कमिसन पनि पाउने कार्यकर्ता पनि पाइने सबैलाई ठिक यो भ्रम अब नेपाली जनताले चाहिँ सिर्नुपर्छ नागरिकले यो आवाजलाई चाहिँ अर्को नागरिक सामु पुर्याउनुपर्छ बहसमा ल्याउनुपर्छ म उहाँहरूलाई चाहिँ यहाँ क्लियर गरेर म च्यालेन्ज गरेर भन्छु कि हामी चाहिँ तर्क गरौँ हामी छलफल गरौँ तपाईँले भने विकास भयो होइन भनेर चाहिँ हामीहरूलाई चाहिँ फोकस क्लियर गरेर निचोडमा जाउँ एकतर्फी रूपमा आफ्नो आसेपासे 200-400 मान्छेलाई पालेर अनि विकास भन्दै उफ्रेर हिँडेर हुँदैन आज देश कहाँ पुगेको छ देशको आत्मनिर्भरता कहाँ छ आत्मनिर्भरता बिनाको कहिले पनि स्वाधीनता हुन्छ राष्ट्रियता हुन्छ अनि सांसदले गर्ने काम भनेको के हो सांसदले गर्ने काम भनेको आज देश स्वाधीनताको लडाइँ लड्दैछ त्यहाँ बोल्ने हो नीतिगत रूपमा देश कहाँ तल परेको छ त्यहाँ बोल्ने हो स्थानीय प्रतिनिधिले गर्ने खालका विकासका कुराहरू भन्दै ठेकेदारीमा आफू सामेल भएर कहिले देश विकास हुन्छ यो हुँदैन हामी विकासको परिभाषालाई यथार्थमा चाहिँ छलफल गर्न चाहन्छौँ यो विषय छ अब अन्तमा हामी अन्तिम चरणमा आइपुगेका छौँ अब देशको सिमाना मिचिएको छ कसैले बेचिएको छ पनि भनिएको छ तपाईँको नजरमा यति बेला कालापानी लिपिएधुरा लिपुलेट आदि क्षेत्रमा भएको सीमा अतिक्रमणको बारेमा धारणा चाहिँ के छ नेपालले चालेको पछिल्लो कदम जुन नक्सा सार्वजनिक गरिरहेको छ तपाईँको राय के छ र भविष्यमा यो विषयलाई लिएर के कस्ता किसिमका कदमहरू अगाडि बढाइनेछ यहाँको विश्लेषण चाहिँ कस्तो रहेको छ जब भारतले सुरुमा उसले चाहिँ उसको हाम्रो भूमिहरू उसकोमा पारेर उसले चाहिँ नक्सा सार्वजनिक गर्यो त्यतिखेर हामीले उत्तर मात्र भनौँ अब देश ध्यान छन्केछु भन्दा
म यो एउटै जुस्यो क्या त्यहाँ हेर्नु भने अब अलि माथि होला नि फेरि लामो समय 1 घण्टा भइसक्यो छोटोमा चाहिँ यो है त अब यति बेला देशको सिमाना मेचिएको छ तर नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गरेर भारत सरकारप्रति खबरदारी पनि गरेको छ र नक्सा सार्वजनिक गरिनु मात्रै ठुलो कुरा होइन देशको भूमि नै फिर्ता ल्याउनुपर्छ भन्ने जनमत पनि छ। तपाईँ यो तर्कलाई चाहिँ कसरी यो समस्यालाई चाहिँ कसरी निहालिरहनु भएको छ? हेर्नुहोस् निश्चय पनि हामीले सुगौली सन्धिको बखत गुमाएको भूमि सम्झिँदाखेरि हरेक नेपालीको मन चिसो हुन्छ। अब त्यो चरणमा नेपालको भूमि फिर्ता ल्याउन नसके तापनि चाहिँ त्यो सन्धिले तय गरेका काली नदी उत्तरका यताका भूमि समेट्नु पर्ने थियो। हाम्रा अगाडि जुनका चाहिँ राजनीतिज्ञहरूले त्यो कुरालाई चाहिँ ख्याल गरेन। अहिले जुन सत्तामा बसिरहेका जुन अहिलेका प्रधानमन्त्री केपी ओलीज्यू उहाँकै चाहिँ नि अग्रसरतामा प्रतिपक्ष जुन अहिले चाहिँ शेरबहादुर देवाजी हुनुहुन्छ उहाँकै प्रधानमन्त्रीको कार्यकालमा चाहिँ अहिले भए गरेका संसदमा प्रतिनिधित्व गरेका अधिकांश नेताहरूको सहमतिमा महाकाली सन्धि भएको त्यो महाकाली सन्धिमा एउटा विशेष कुरा के छुटा भन्दा महाकाली सन्धि भयो त्यसमा एउटा बुँदा अधिकांश ठाउँमा नेपाल र भारतको पश्चिमी सीमा महाकाली नदी अधिकांश भनेको के त्यसले कुन ठाउँलाई चाहिँ आश्रय दियो भन्दाखेरि लिपियाधुरा लिपियले कालापानी इन्डियाको भन्ने कुरालाई उसलाई त्यो जुन तर्क गर्ने ठाउँ थियो। जबकि सुगौली सन्धिमा के थियो भन्दा स्पष्ट रूपमा काली नदीलाई स्पष्ट रूपमा नेपाल भारतको सीमा भनेको थियो। यो विभेद उनीहरूले किन गर्ने हिम्मत गर्यो? अब आज त्यही नेताहरूले चाहिँ यो चाहिँ नक्सा साबित गर्दछ। यद्यपि हामी सारा नेपाली सबै कुराहरूलाई चाहिँ आफ्नो जुन आफ्नो आइडेन्टिटीलाई आफ्नो ठाउँमा राखेर राष्ट्रियताको सभामा एक छौँ, यसमा हामी पनि प्रतिबद्ध छौँ। तर यो हामी यो कुरामा चाहिँ फेरि ध्यान दिनुपर्छ कि नेपाल सरकारले यो चालेको कदम चाहिँ उसले आफ्नो निर्णयले चालेको होस्, कुनै पनि बाहिरी शक्तिले दबाब दिएर गरेको नहोस्, चाहे अमेरिकाले चाहे अरू कुनै देशले। यो एउटा अरू देशको स्ट्रेटेजिक स्टेप नहोस्। हाम्रो नेताहरूले देशलाई नै माया गरेर अब विगतमा जे गल्ती भयो अब चाहिँ नि यो देशको स्वाधीनता यो देशको चाहिँ आत्मनिर्भरता राष्ट्रियतालाई ख्याल गरेर जे सुकै होस् हामी अब यहाँ हामी यो पनि सुन्छौँ कि हाम्रा जुन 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 देशहरूले नेपाललाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्न खोजिरहेछन् ती देशहरूसँग चाहिँ अहिलेको नेताहरूको प्रोफाइल छ अरे। त्यो उनीहरूले भने जस्तो नगरेको खण्डमा हाम्रा नेताहरूको त एक चिजहरू खोलिन्छ अरे। हामी यहाँ सामाजिक सञ्जाल पनि भनिरहेको छौँ सिआइएले त सबैको चाहिँ सार्वजनिक जीवन समाप्त हुन्छ। यदि साँच्चीकै यो जुन सीमाको नक्सा उसले आफ्नो स्वविवेकले गरे हो भने हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट के भन्न चाहन्छौँ भने उहाँहरू अब त्यो विदेशी शक्तिको अगाडि झुक्ने होइन। झुक्नु छ भने आज उपरान्त अगाडिका आजभन्दा पूर्व गरेका राष्ट्रघाती चाहिँ जति पनि कामहरूमा माफी माग्दै जनताको अगाडि झुक्ने हिम्मत गर्नुहोस् र अबबाट चाहिँ नि हामी यस्तो गर्ने छैनौँ भनेर क्षमा माग्नुहोस्। हामी जनताले उहाँहरूलाई फेरि पनि यही नेपालको सन्तान हो हाम्रै दाजुभाइ भनेर माफ गरेर उहाँहरूको सुरक्षाको लागि प्रत्येक नेपाली नागरिक उहाँहरूको अगाडि हामी उभिने छौँ। यो चाहिँ हामी भन्न चाहन्छौँ। ठिक छ अनिशजी, यहाँसँग विविध विषयमा हामीले आज कुराकानी गऱ्यौँ। मूलभूत रूपमा आज हामीले राष्ट्रिय स्वाधीनता सह अस्तित्व तथा सुशासनका लागि सांस्कृतिक शान्ति पदयात्रा जुन यहाँले गर्न गइरहनु छ योसँग सम्बन्धित रहेर विभिन्न विषयहरू यहाँले उठाउँदै आउनुभएका विषयवस्तुमा हामीले छलफल गर्ने कोसिस गऱ्यौँ। आशा छ आगामी दिनहरूमा पनि विविध विषयहरूमा यहाँसँगको छलफल कायम नै रहनेछ। अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरू हामीभन्दा बढी चाहिँ महत्त्व के मान्छु भने यस्ता विचारहरू राख्ने र कामहरू गर्ने कति हाम्रो नेपाली नागरिकहरू होला तर कति छायामा होला। यसमा चाहिँ म विशेष आग्रह के गर्न चाहन्छु भन्दाखेरि हाम्रो जुन सञ्चारकर्मी तपाईँहरू जस्तै हाम्रो देशलाई माया गर्ने चाहिँ साथीहरूलाई दाजुभाइहरूलाई पनि दिदीबहिनीहरू पनि हुनुहुन्छ कतिपय। अब पत्रकारिता जगतले पनि आफ्नो चाहिँ इमानलाई सम्झौँ, देशलाई माया गर्नु। हामी यो देख्न सक्छौँ ठुला ठुला चाहिँ नेपालका चाहिँ पत्रकारहरू जुन चाहिँ यो प्रेस हाउसहरू ठुला ठुला चाहिँ उहाँहरू चाहिँ ठुला ठुला होटेलहरू देख्छन्, ठुला ठुला नेताहरू देख्छन्, ठुला ठुला पट्टाहरू देख्छन्। अब नेपालको राष्ट्रियता हेर्न सुरु गर्नुहोस्, अब नेपालको स्वाधीनता हेर्न सुरु गर्नुहोस्, अब नेपाललाई कसरी चाहिँ आत्मनिर्भर बनाउने त्यो ढङ्गमा चाहिँ उहाँहरूको चाहिँ पत्रकारिताको लबिङ होस्,
साँच्चीकै देशलाई उठेका आवाजहरूलाई अब उहाँले चाहिँ क्याप्चर गर्न सुरु गर्नुहोस्। हेर्नुहोस्, यदि नेपालमा पत्रकार जगत मात्रै आफ्नो चाहिँ स्वविवेकलाई सुनेर, कसैको प्रभावमा नगरिकन स्वविवेकलाई सुनेर सही ढङ्गले परिचालित हुने हो भने मात्र पनि जनता कोही पनि गुलाम बन्न चाहँदैनन्, जनता कोही पनि अशान्त चाहँदैनन्, जनता कोही पनि जुन जातीयदेखि लिएर कुनै पनि किसिमको हिंसा चाहँदैनन्। जनता प्रेम चाहन्छन्, शान्ति चाहन्छन्, सद्भाव चाहन्छन् र यो भित्रैबाट उनले चाहिँ आफ्नो समृद्धि चाहन्छन्। यो कुरालाई चाहिँ पत्रकार जगतले उठाइदिनु होला भनेर आग्रह गर्दै तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। ध्यान हो मेरो ठिकै छ यहाँ मलाई साउन्ड रेकर्ड भइरहेछ भने मलाई दाइ उता नहेर्नुहोस्, यतै हेर्नुहोस् तपाईँ चाहिँ। फेरि बाँड्छु थाहा उसलाई सबै त धेरै खाइसक्यो। मलाई- 1 घन्टा एडिटिङ गर्न गाह्रो हुन्छ क्या। पछि अरू एपिसोड खिच्नु भनेको होइन। हिजै प्रोग्रामै प्यान्टसँगै भन्छ आक्रोशपूर्ण भाषा आक्रोशले क्या दाइ हामी अहिले नगदेशमा छौँ। सरकारले एमसिसी मार्फत देशको समृद्धि र समृद्धिको कल्पना गरेको छ। यहाँहरूले त्यसको सरकारलाई समृद्धिको बाटोमा तपाईँले सहयोग गर्नुपर्नेको सट्टामा तपाईँले एमसिसीको विरोध गर्नु भएको छ कि? सरकार हाम्रो प्रतिनिधि, सरकार हाम्रो कामदार, सरकार हाम्रो सेवक हो। हामी के चाहन्छौँ भन्दाखेरि शान्ति, सद्भाव, मैत्रीभाव र यो भित्रबाट मात्र हामी समृद्धि चाहन्छौँ। गुलाम बनेर होइन, बन्धक भएर होइन, हामी हाम्रो सद्भावलाई बिथोलेर होइन, छिमेकीसँगको सद्भावलाई पनि बिथोलेर होइन, हामी हाम्रो स्वाभिमानलाई बेचेर पनि होइन, आत्मसम्मानलाई बेचेर पनि होइन। यसकारण हाम्रा त्यो जुन सरकार भनेका हाम्रा प्रतिनिधिलाई, हाम्रा कामदारलाई हामी भन्न चाहन्छौँ कि तिमीले गर्न खोजेको गलत छ। जुन जुन प्रावधानलाई स्वीकार गरेर तिमी एमसिसी पास गर्दैछौ, यसले तिमीले हामीलाई सेवा गर्दैनौ, उल्टो तिमीले हामीलाई दास बनाउन खोज्दैछौ। यो कुरामा हामी छलफल गरौँ। आइज कामदार मान्छे यहाँ अगाडि आएर बस, हामीसँग कुरा गरौँ। यो विषयमा पहिला क्लियर गर आफ्ना मालिकलाई, नागरिकलाई क्लियर गर। जब आफ्ना मालिकलाई क्लियर नगरिकन मालिकलाई उल्टो दास बनाएर तिम्रो चुप लाग भन्दै मालिकले उठाएको प्रश्नलाई पनि उनले गैर जिम्मेवार ढङ्गले चाहिँ व्यवस्था गरेर जबरजस्ती जान खोज्छ भने के हाम्रो यो धर्म होइन र? हाम्रो देश होइन र? हाम्रो चाहिँ मन चाहिँ यसमा चाहिँ मान्छ र? मातृभूमिको सवाल होइन र यो? मातृभूमिलाई एकचोटि बेचिसकेपछि, बन्धक बनाइसकेपछि ग्यारेन्टी कसले दिने? हिजो महाकाली शान्ति हुँदाखेरि महाकाली सन्धिको चाहिँ संसदबाट अनुमोदन हुँदाखेरि कत्रा ताली पिटिया थिए, कत्रा आश्वासन दिएको थिए, कहाँ गए? विकास त्यतिखेर पनि त आश्वासन दिएको थियो। आज के भयो? आज पनि एमसिसीको सभामा यो नहोस् भनेर जनता सजग छ। नागरिकले यही विषयमा प्रश्न गरेका हुन् र हाम्रो कुरा के छ भन्दाखेरि पहिला हामीलाई प्रश्न गरियोस्, हतार नगरियोस्। यो हाम्रो कुरा हो। अगास्त यो भयो भने एमसिसीको कुरामा कुनै पनि राष्ट्रका कुराहरू उठेको छैन। सबै समृद्धिका त्यसमा आइरहेको छैन क्या, यो अफ भइसक्यो।